त्यो हातमा हतगाडी लगाउनु पर्ने कुनै कारणै छैन नि। हातमा यस्तो गरेर हतगाडी लगाइदिएछ, खुट्टा यस्तो पारो चाहिँ भुइँमा लडाइदिएछ, बजाउँछ भुइँमा लडाइहाल्छ, खुट्टा यस्तो माथि त्यो काठको अब तुरुङहरूलाई थाहा हुन्छ। त्यो सोचे भन्दा पनि धेरै खायो मान्छेले त्यति खान्छ भन्ने आफूले त कल्पना होइन, अरूले पनि खान्छ भन्ने कल्पना नगरे, कति प्लेट खाइयो खाइयो ठेगा नै भने डेढ महिनादेखि एकपल्ट नेल त्यो ठोक्दाखेरि माथिबाट भन हानिसक्यो त म त यसो त्यहाँ नेल यसो पारेको छ कि माथिबाट यसो गरेर कि मैले त खुद्दा ताने, यसो तान्नु हुँदैन त्यो गलत ठाउँमा पऱ्यो भनेदेखि करेक्ट भइहाल्छ नि हड्डी। त्यस कारण यो हामी एकदम अभ्यस्त छौँ ट्रेन्ड छौँ, त्यस्तो केही फरक पर्दैन, यहीँ राख्ने खुट्टा नसान्ने पकाएर दिएको खाने हो। भोलि के हुनु होला तपाईँहरू के होला हेरौँ, आज किन हात खुट्टा छोड्ने, तपाईँलाई अप्ठ्यारो मारिहाल्ने काम मैले केही गरेको छैन, मलाई मार्न सक्दैन, जागिरबाट हटायो भने भगवान्को उहाँहरूले खाना पुग्छ, ठिकै छ, अवकाश दियो भने पनि ठिकै छ, सुतीखेती गरी खान्छु भने। अनि उनले चन्द्रनी गाम फुलमा पुर्याएर खुसीको मासु र भात राम्रोसँग खुवाए, डेढ महिना भएको थियो खाना दिएर खालि कुटेर धुस्नुमा राख्यो, अनि त्यहाँ मासु र भात चाहिँ नि त्यो सोचे भन्दा पनि धेरै खायो मान्छेले त्यति खान्छ भन्ने आफूले त कल्पना होइन, अरूले पनि खान्छ भन्ने कल्पना नगरे, कति प्लेट खाइयो खाइयो ठेगा नै भने डेढ महिनादेखि खान नपाएको, 25 पैसाको मुरै झिकाएर कहिले कहिले खाने गरेको, 25 पैसा दियो भने पुलिसले 25 पैसाको ल्याइदिन्थ्यो, 25 पैसा नाफा हान्थ्यो। अनि एकजना के भन्ने मुसलमान पुलिस थियो, ऊ चाहिँ मलाई 50 पैसा दिनु भने 50 पैसाकै ल्याइदिन्छु, तपाईँहरू जस्तो छ कारणमा अरूले 25 पैसा राख्छन् एकदम बदमास छ, केही ल्याउनु पऱ्यो भने मलाई भन्नुहुन्थ्यो, अर्कोभन्दा डबल ल्याउँथ्यो क्या उसले चाहिँ, अनि मैले उसैलाई पैसा दिएर पठाउँथेँ, उसले चाहिँ डबल ल्याइदिन्थ्यो। कहिले कहिले खाने, मसँग 20 रुपियाँ पैसा थियो जम्मा, डेढ महिनामा 20 रुपियाँको मैले खाएको त्यति बेला, अनि ती सब इन्सपेक्टरले खाना ल्याइदिए, इन्सपेक्टरलाई सिडिओले पठाएछन् के गरे त्यहाँ खाना पठाउँछ सब इन्सपेक्टरले भनेपछि त्यो पिटाइ खाएको बेला अनि बडो राम्रोसँग के राखिदिने भने यस्तो खुट्टा पारेर यहाँ भुइँमा सुतायो अनि यस्तो खुट्टा पारेर दुईवटै खुट्टा तुरुङमा हालिदिने, न यता फर्किन मिल्छ न यता फर्किन मिल्छ, अनि त्यसमा चाहिँ हतगाडी लगाइदिने, अनि त्यो हातमा हतगाडी लगाउनु पर्ने कुनै कारणै छैन नि, हातमा यस्तो गरेर हतगाडी लगाइदिएछ, खुट्टा यस्तो पारेर चाहिँ भुइँमा लडाइदिएछ, बजाउँछ भुइँमा लडाइहाल्छ, खुट्टा यस्तो माथि त्यो काठको अब तुरुङहरूलाई थाहा हुन्छ तुरुङमा चाहिँ हाम्रो खुट्टा त तुरुङसँग अभ्यस्त, नेलसँग अभ्यस्त, एकपल्ट नेल त्यो ठोक्दाखेरि माथिबाट भन हानिसक्यो त म त यसो त्यहाँ नेल यसो पारेको छ कि माथिबाट यसो गरेर कि मैले त खुट्टा ताने, यसो तान्नु हुँदैन त्यो गलत ठाउँमा पऱ्यो भनेदेखि करेक्ट भइहाल्छ नि हड्डी। त्यस कारण यो हामी एकदम अभ्यस्त छौँ ट्रेन्ड छौँ, त्यस्तो केही फरक पर्दैन, यहीँ राख्ने खुट्टा नसान्ने होइन पहिलोपल्ट नेल ठोक्दा नि ए यस्तो राख्छ अनिखेरि नेल त्यहाँ हाल्छ। म नेभी नर्स यस्तो महानिर्देश केन्द्रीय नेता थ्याङ्क विभाग प्रमुख प्रतिपक्ष हो आदरणीय राधिका बाबुजी जो जो रूपमा नमस्कार, मेरो नाम पृथ्वी विजय राज सिजा राधिकाको रूपमा कार्यरत छ। नमस्कार हजुर, म रुद्रा शर्मा अहिले भक्तपुरको प्रमुख जिल्ला अधिकारी,
मेरो घर सिंहबारीमा हजुर, म गुल्मीमा थिएँ प्रमुख जिल्लाधिकारी, अहिले यहाँ आएको 2 महिना भयो हजुर। नमस्कार हजुर, म दिल्ली राजेश केन्द्रीय तथ्याङ्गको उपमहानगर छ। नमस्ते, मेरो नाम सुरज शर्मा श्रेष्ठ हो, मैले मेरो घर पनि यहीँ बालकोट हो, म चाहिँ तथ्याङ्ग केन्द्र विभाग नगरपालिकाको स्थानीय जनगणना अधिकारी, घर चाहिँ सुर्खेत। सबै थाहा भएको विषय नै पऱ्यो र मान्यज्यूबारे टेलिभिजनमा सन्देश पनि पुर्वाएको अत्यन्तै राम्रो सन्देश पनि पुर्वाएको। हामीले जनगणना आजभन्दा 110 वर्ष अगाडि विक्रम सम्वत 1968 सालमा जुन यसको श्रृङ्खलामा 12 जनगणना र मूल संहितामा प्रवेश गरिसके पश्चातको पहिलो जनगणनाको रूपमा हामीले आजबाट सुरु गऱ्यौँ र आजको सुरुवातमा पनि शुभारम्भ सम्माननीय राष्ट्रपतिज्यूबाट हामीले शुभारम्भ गऱ्यौँ। तत्पश्चात चाहिँ सामान्य उपराष्ट्रपतिज्यू र सामान्य प्रधानमन्त्रीज्यूबाट पनि गणना कार्यको यहाँ पनि लिएर गयौँ र आज मान्यज्यूबाट जुन हामीलाई अवसर दिनुभयो त्यो अवसरको लागि पुनः चाहिँ धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जनगणना चाहिँ नि यसको महत्त्व अत्यन्तै छ, यसको मैले भनिराख्नुपर्ने विषय त परेन, हजुरले सबै ज्ञाता नै हुनुहुन्छ, त्यही पनि यसको पोलिटिकल इम्पोर्टेन्स भयो, सामाजिक भयो, डेमोग्राफिक हिसाबले, आर्थिक हिसाबले, जनसङ्ख्या हिसाबले र राज्यको सुचारू परिचालन गर्नुपर्ने हिसाबले पनि साह्रै महत्त्वपूर्ण क्रियाकलापको रूपमा यो रहेको छ र यस रूपमा परिचालन गरेको थियो विगतका जनगणनामा। यसपालि चाहिँ हामीले शिक्षकलाई त्योभन्दा माथिल्लो भूमिका गर्न भाइ बहिनीहरूलाई चाहिँ तालिम दिने काम गर्नुभयो हामीसँगै मिलेर र यसपालि युवा बेरोजगार साथीहरूलाई चाहिँ ट्रान्सप्यारेन्टै गर्नुपर्छ, यो पहिला जस्तो लाइन लगाएर चाहिँ नि गर्नको आवेदन दिनहरू पनि होइन भनेर हामीले अनलाइन व्यवस्था गऱ्यौँ। करिब हामीले 40 गणकहरू जुन आजबाट काम सुरु गर्नुभयो उहाँ 40,000मा 50% महिला 50% पुरुष र ती यसरी त्यही चिज 8,500 सुपर बेसिकलाई पनि हामी लागू गऱ्यौँ। अहिले उहाँहरू सबै देशको 77 जिल्लामा सबै ठाउँमा काम उहाँहरूले सुरु गर्नुभयो र एउटा बेनिफिट जे पनि रह्यो भन्दाखेरि स्थानीय तहको हुँदाखेरि उहाँहरूले धेरै चिज परिचित सबै विषयवस्तु पनि थाहा भएको र ट्रान्सपोर्टेसनको समस्याको र विगतका 2 जनगणनाहरूमा हामीले 2 खाले प्रश्नावली राखेका थियौँ। एउटा छोटो प्रश्नावली सबै घरमा जानु पऱ्यो त्यो स्याम्पल बेसिसमा मात्र गऱ्यौँ हामीले, त्यो स्याम्पल बेसिस गर्दाखेरि तत्कालीन हिसाबले रिसोर्स मिनिमाइज पनि हुने, टाइम पनि कम लागत हुने, त्यही सब हिसाबले राम्रै थियो तर तत्कालीन 75 जिल्लाको मात्र रिप्रेजेन्टेटिभ फिगर दिन्थ्यो त्यो बेलाको र अबको माग भनेको जति हामी प्रश्न सोध्छौँ सबै स्थानीय तहहरू वडासम्मको विवरण हामी दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो स्याम्पलिङ स्किम यसपालि ड्रप गरेर सबै प्रश्न एउटै खाले बनायौँ। त्यसबाट बेनिफिट राम्रो चाहिँ नि वडा तहसम्मको एउटा राम्रो प्रोफाइल बन्ने भयो तर चाहिँ नि क्वेसन चाहिँ धेरै नै भयो, हारेमा सिको त हारेमा प्रश्न भयो, प्रश्न आएर मान्छेहरू आँटिने खालका पनि भए तर यति भइकन पनि 10 वर्षको समय कुरेर एकपटक राज्यको लागि व्यक्तिले एभरेजमा 20-25 मिनट दिने भनेको ठुलो कुरा चाहिँ होइन जस्तो लाग्छ, किनभने यो 80 वटै प्रश्न भए पुग्न कठिन तर त्यहाँ पुगिसकेको त्यो रेस्पोन्स दिन कुनै गाह्रो छैन, खुलेर भन्नुहुन्छ कहिलेकाहीँ बस्नु भनेर हजुरहरूले जस्तै चिया यस्तो खाएर पनि पढाउनुहुन्छ, खाने तरकारी जानु बाबु पनि भन्नुहुन्छ तर जुन धेरै इलाइट वर्गहरू अथवा अलि धना केही सहरी क्षेत्रहरूमा जनगणनालाई त्यति सहयोग गरेको अवस्था पनि छैन। फेरि दिन नजाऊ नदिने भन्ने दुइटा कारण, एउटा चाहिँ नि यहाँ इकोनोमिक एक्टिभिटी धेरै नै भएकोले मान्छेहरू किन के केमा इन्भल्भ भइराख्ने र घरमा अनुपस्थित घर पनि भइराखेको अवस्थामा होस् बेची गरेको अवस्थामा हेर्न नसकेको अवस्था हुनसक्छ एउटा, र दोस्रो चाहिँ नि त्यो भनेको थोरै सङ्ख्यामा हो, म जनगणनामा भागै नदिन नजाऊ भनेर चाहिँ यसरी भनिसकेको अवस्था पनि ज्ञान नरहेको चाहिँ होइन र उहाँहरूलाई चाहिँ नि बुझाउनु लागि सबभन्दा ठुलो चाहिँ मेसेज चाहिँ नि राजनीतिक नेतृत्वबाट मेसेज प्रवाह भयो भने पक्कै पनि सबैले मान्नुहुन्छ जस्तो लाग्छ। हाम्रा शिक्षकहरूले भनेको सबैले मान्छन्, शिक्षक पछि चाहिँ पोलिटिकल लिडर्सहरूको यो अपिल भयो भने सबैले मान्छन् भने जस्तो लाग्यो। यही सन्दर्भमा पनि मान्यज्यूबाट जुन अपिल भयो त्यो अनुसार पनि आजदेखि कार्यक्रम राम्रो सुरुवात होला र भोलि पनि हुन्छ भन्ने हामी विश्वास दिएका छौँ र यसपालिको तथ्याङ्क भनेको एउटा आधार तथ्याङ्क रूपमा रहने भयो अर्को 10 वर्षसम्मको लागि। त्यो सँगसँगै केही नयाँ प्रश्नहरू पनि हामीले यसपालि राखेका छौँ, जस्तै यो भाइटल रेजिस्ट्रेसनका कुराहरू ग्लोबल्ली अहिले भइराखेको छ, त्यसमा पहिला पहिलाको जनगणनामा थिएन, यसपालि भाइटल रेजिस्ट्रेसनको पनि प्रश्नहरू हामी थपेका छौँ र भाषाको सम्बन्धमा पनि धेरै जस्तो विवाद भइराख्ने भन्दाखेरि आफ्नो पुर्खाको भाषा जे हो त्यसैले मातृभाषा भनिदिने तर नेपालको सन्दर्भमा मात्र होइन समग्र मुलुकमा पनि अरू विदेशमा पनि हेर्दाखेरि
मातृभाषा हो भन्ने डिफिनेसन हो, तर थेरीले त्यो मान्यता नचाहने त्यो अवस्था भइसकेपछि यसपालि भाषा आयोगदेखि लिएर विभिन्न निकायहरूसँग छलफल गरिसकेपछि हामीले एउटा प्रश्न थपेका छौँ, पुर्खाको भाषा, र हाम्रो चाहना पनि के हो भन्दाखेरि भाषालाई जीवन्त राख्नुपर्छ भन्ने कुरा पनि हो। त्यही हिसाबले पनि पुर्खाको भाषा के छ, अहिले मातृभाषा के छ, र अहिले दोस्रो भाषामा के छ राखेका छौँ। परिवार भन्छौँ त्यस्तो हजुर घरमा हजुरको भाषामा एउटै भाषामा खाना खाने कतिजना हुनुहुन्छ, त्यसलाई अब परिवार भन्छौँ हामी, आर्थिक एउटा इकाइ पनि हो त्यो। त्यस्तो हिसाबमा हामीले सुदूरवर्ती साथीले चारजना लेख्नु भएको छ, चारजनामा एकजना पुरुष, तिनजना महिला लेख्नु भएको छ, र परिवारको नाममा हजुरको नाम लेख्नु भएको छ। यी चारजना अहिले यही भाषामा खानुहुन्छ, सँगै खानुहुन्छ। अनि परिवारमुनि हुन लाग्यो के भनेको छ भने त्यो परिवारको खटुपट गर्ने, व्यवहार मिलाउने, चाँचोपाँच मिलाउने मान्छे नै हेरेर त्यहाँ आउँछ परिवारमुनि हुन्छ भनेको छौँ। त्यही देख्नु आधारमा अब साथी सोध्नु होला, हजुरकै लेख्छु परिवारमुनिको होइन। अब हजुरलाई त्यतिकै स्याहारेर कठिन छ परिवारबाट अनुपस्थित कोही सदस्यभित्र अनुपस्थित हुनुहुन्छ भन्ने कुरा छ त्यो परिवारको सदस्य। अब अलिकति म विचारको कुरा हुन्छु है, मेरो बुवा बस्नुहुन्छ पृथ्वीनगर, भाइ छन्, भाइको परिवार छ, उतैबाट उहाँहरूको उतैबाट परिवार। अब हामीसँग अरू पनि एउटै भान्सामा खाने गरे पनि भान्सा मात्रै यहाँ भएको, तर परिवारको गणना उतै हुने, जस्तो राजेशको आएको उसको हामीहरू चाहिँ यहाँ चारजना छुट्टै परिवार चारजना बनाउँछ पारिवारिक हिसाबले, जो सबै उनीहरूको अन्त छैन, अन्त छैन, अन्त गणना हुने ठाउँ छैन। अनि मेरो नाम थाहा होला के विषय नहुने नाम लेख्नु भयो भने त हामीले टेलिफोन पनि लिनुपर्ने हुन्छ अरे, टेलिफोन नम्बरहरू अब सुरक्षाको हिसाबले अहिले अब हामीले यो जनगणनाको लागि टेलिफोन नम्बर लेखिदिए हुन्छ केही छैन, पेपर गर्दा ठिक छ। हामीले पछि अब पारिवारिक विवरणहरू केही छ, हामी कस्तो खालको विवरण सोधेका छौँ भने केही पारिवारिक विवरणहरू परिवारको संयुक्त हिसाबमा हुने खालको विवरण र केही बिक्री विवरणहरू छन्। प्रोपर्टी उनको प्रोपर्टी उनले ट्रस्टलाई दान त्यसपछिको कुरा के अहिले त्यसपछि मात्रै जसले ट्रस्टले हामीलाई निकाल्न सक्छ हामीले बेच्न गर्न सक्दैनौँ पोलिसी निर्माणको लागि सबै कुराको लागि जनगणना या तथ्याङ्क वा अरू तथ्याङ्कहरू सबै आवश्यक छ। बिना तथ्याङ्क त केमा पोलिसी निर्माण गर्ने, पपुलेसन कति छ, कस्तो कस्तो लेभलको छ, अब ह्युमन रिसोर्स डेभलपमेन्ट कसरी गर्ने, एजुकेसनको लेभल के छ, देशलाई डेभलप कसरी गर्ने, हेल्थ सिचुएसन के छ, त्यो तथ्याङ्क बिना त हामी त केही पनि गर्न सक्दैनौँ। त्यसैलाई मात्र हामी विश्वास गर्न सक्छौँ, किन चाहियो जानकारी किन चाहियो भन्दा अगाडि कसरी जाने, अहिले हामी यहाँ रहेछौँ त ल्याउनका लागि तथ्य फरक वस्तु फरक ढङ्गले आधारयुक्त ढङ्गले उपयुक्त आधारमा नीति निर्माण गर्नका लागि यी कुराहरू चाहिएको हो, त्यस कारण तपाईँहरूले झर्को मान्नु हुँदैन, अप्ठ्यारो मान्नु हुँदैन भनेर उहाँहरूलाई सम्झाउनुपर्छ कि घरे गाउँका मान्छेहरू पनि उनीहरूलाई चाहिँ। अनि तिमीहरू आएर चाहिँ के फरक पर्छ मलाई, तिमीहरूले जनगणना गरेर मलाई के फरक पर्छ भने के पाएको छ, के पाउँछु मैले, के के मतलब भनेर तिमीले थपिदिने हो के भने हामी के पोजिसनमा छौँ भन्ने कुरा थाहा पायो भने नीति निर्माणमा सजिलो हुन्छ। अब अहिलेको यो कतै कता फर्क्यो कता फर्क्यो कता जाने कता जाने त्यस्तो खालको सरकारले त के गर्छ र त यो त टेम्पोरेरी फेनोमेनन वास्तवमा सरकारले नीति बनाउँदा यी कुराहरूलाई ध्यानमा राखेर मात्र नीति बनाउँछ। यो कुरा जनतालाई बुझाउनुपर्छ, त्यो बुझाउनलाई चाहिँ गणतहरूले पनि उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्छ, त्यो थपिदिने होइन। तर यसको असर के हुन्छ भन्दाखेरि भोलि
यहाँनिर यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ. समग्रतामा, शिक्षामा, स्वास्थ्यमा, अरू ठाउँमा के गर्नुपर्ने रहेछ, जबका अपर्च्युनिटी कसरी क्रिएट गर्नुपर्ने रहेछ, कुन कुन ठाउँका मान्छे, जस्तो यो सूर्यविनायक नगरपालिकामा कुन छ त शैक्षिक स्तर, कुन छ रोजगारीको अवस्था, कति मान्छे विदेशमा छन्, कतिलाई यहाँ रिटेन गर्नुपर्नेछ, कतिलाई फर्काउनु पर्नेछ, त्यो कुरा त तथ्य आएपछि नै. यता हेर्नुहोस् त ल.